यहाँलाई स्वागत छ। हामी एउटा ग्रामीण परिवेशमा नेपाली महिलाहरू कसरी विभिन्न खालका स्थानीय प्रविधिमा सरेक छन् भन्ने कुरालाई यो भिडियो मार्फत पनि बुझ्न सक्छौँ। एकजना महिला हुनुहुन्छ, उहाँ आफ्नो दैनिकी विभिन्न खालका कामहरूमा सरेक भएको हामीले देख्छौँ, जसलाई हामी कुनरी बुन्ने भनेर भन्छौँ। यहाँले देख्न सक्नुहुन्छ नेपाली महिलाहरू आफ्नो एकदमै पितृ सत्तात्मक समाजमा बाँच्नु भएको देख्छौँ र विभिन्न खालका कामहरू जे कि जाँतो अथवा घटचमा बिहानदेखि बेलुकासम्म काम गर्ने स्थानीय कुराहरू हामीले पाउन सक्छौँ। एकजना महिलालाई दुई दिन तिन दिन चार दिन लगाएर गुन्द्री बुन्ने काममा हामीले सरिक भएको पाउँछौँ। वास्तवमा यो गुन्द्री बुन्ने काम चाहिँ आफैमा असाध्यै धार्मिक हिसाबले सांस्कृतिक हिसाबले यसको महत्त्व त छँदै छ। त्यसबाहेक यो विभिन्न खालका हाम्रा चाहिँ स्थानीय उत्पादन अन्नबालीहरू घाममा सुकाउनको निमित्त पनि त्यत्तिकै प्रयोग गरिन्छ। हाम्रो बेडहरूमा खाटमा राख्नको निमित्त पनि प्रयोग गरिन्छ, बस्नको निमित्त पनि प्रयोग गरिन्छ। विभिन्न पाहुनाहरू आउँदा हामी गुन्द्री ओछ्याएर स्वागत गर्ने पनि चलन छ। यस्तो महत्त्वपूर्ण काममा महिलाहरू कति धेरै सहभागी भएका होलान्, कति धेरै चाहिँ बिहानदेखि बेलुकामा काम गर्दै होलान्, यो अनौठो छ। त्यसैमा वास्तवमा यसको महत्त्व त छ नै, त्यति हुँदाहुँदै पनि आजभरि गुन्द्री बुन्ने र काम चाहिँ बिस्तारै घट्दै हो कि, किनकि बजारमा रेडिमेड खालका गुन्द्री जस्तै खालका स्थानीय प्रोडक्ट भन्दा पनि बाहिर मसिनहरूले इन्डस्ट्रीहरूले कम्पनीहरूले उत्पादन गरेका सस्तो मूल्यमा पाइने हुँदा गुन्द्रीको बनाउने काम बिस्तारै लोप हुँदै गइरहेको छ। तैपनि स्थानीय निकायहरू विभिन्न खालका एनजिओहरूले महिलाहरूलाई यसप्रति आकर्षित गर्ने र आफैमा एकदमै स्वस्थ, आफैमा एकदमै राम्रो र आफैमा एकदमै प्राविधिक सिप भएको कारणले महिलाहरूलाई आकर्षित बनाउन विभिन्न एक्जिबिसन विभिन्न कार्यक्रमहरू गर्ने पनि गरिएको छ। यसबाहेक महिलाहरू केमा सरेक हुनुहुन्छ भन्दाखेरि विभिन्न खालका स्वेटरहरू बनाउन, हात टोपीहरू बुन्ने, विभिन्न खालका जाडो याममा लगाउने कपडाहरू बुन्ने काममा पनि महिलाहरू हामी सरेक भएको पाउँछौँ। त्यसैले यहाँ भन्नुपर्दा यहाँ देख्न सक्नुहुन्छ ब्याकग्राउन्डमा केही गुन्द्रीहरू बुनिराखिएको छ, महिलाहरूको छु दैलो विभिन्न खालका पशुहरू पाल्नेदेखि अनेकौँ काममा हामी सक्रिय भएको पाउँछौँ। यहाँनिर झिकी यो परम्परागत झिकी हो, यो कोदो पिस्ने काम हुन्छ होला, यहाँ धानहरू चाहिँ कुट्ने काम हुन्छ होला। असाध्यै बिहान तिन चार बजेदेखि उठेर यस्ता कामहरूमा सरिक हुने र आफ्नो दैनिक यसरी चलाउने वास्तवमा महिलाहरूको यो कामलाई हामीले प्रशंसा गर्नुपर्ने हुन्छ। नमस्कार दिदी, के गर्दै हुनुहुन्छ, हालचाल के छ? ए नमस्ते बाबु, के गर्ने बाबु, यहाँ बाख्रालाई घाँस झुडाउँदैछु, भर्खर यहाँ यिनलाई चराएर ल्याएको, अलिकति घाँस झुडाउँछु भनेर। अनि तपाईँको परिचय के होला दिदी, यसो परिचय बताइदिनु न। परिचय बाबु, मेरो नाम भन्ने। हजुर हजुर, तपाईँको नाम भन्नुहोस् त। मेरो नाम पुतली सापकोटा। पुतली सापकोटा, अनि दिदीलाई एउटा सोध्न मन लागेको छ, मलाई यहाँ केही सोध्नको निमित्त, केही यो बुझ्नको निमित्त तपाईँको गाउँमा आएको छु। तपाईँको बाबु केही नै जाने छैन मैले त। होइन, जानेको यहाँले जानेको कुराहरू यहाँले भन्न सक्नुहुन्छ। अब तपाईँको दैनिकी बिहानदेखि बेलुकासम्म कसरी बितेको छ, के गर्न के गर्नुहुन्छ, यसो बताइदिनु त, जिन्दगी कसरी चलिरहेको छ? के गर्ने र बाबु, अब हामी गाउँमा बस्ने महिलाहरूको जिन्दगी अप्ठ्यारो छ बाबु। बिहान भाले नबस्दै उठ्नु पर्यो, उठ्यो, घरमा भैँसी छन्, वस्तुभाव छन्, बाख्रा छन्, तिनीहरूलाई कुँडो पानी, दैलो कुचो, घाँस काट्यो, खेतीपातीको काम हुन्छ, घर खाना पकाउने, अर्नी बनाउने, केटाकेटीको काम, तिनका लुगा धुने, अब फुर्सद एकछिन हुन्न बाबु, काम घरका काम के हुन् के हुन्, यस्तै छ। ठिक छ दिदी, अब राम्रो कुरा गर्नुभयो, दुःख छ गाउँको जिन्दगी, अब यस्तै परिवेश छ। यसबाहेक तपाईँको घरमा धेरै स्थानीय कुराहरू होलान्, तपाईँ घरमा कसरी झिकी जाँदा के के छन्, कस्तो कस्तो काम गर्नुहुन्छ, केही बताउन सक्नुहुन्छ?
ढिकी जहाँ त छन् नि बाबु, किन नआउने? नभए त के गर्ने र? दिनदिनै दाल पिस्न पर्छ, चामल चामल पिस्न पर्छ, कोदो मकै पिस्ने अब जाँतो चलाउँछौँ। मिल अलिक टाढा छ, बोकेर जानुपर्छ, ठुल्ठुलो भारी थैला बोकेर जाने नि बाटो नि अप्ठ्यारै छ। अनि त्यही कहिले अब ढिकीमा पनि फल्ने काम, यताउता गुन्द्रुक सुन्द्रुक कुट्ने काम गरिन्छ, यसो सिरिम्ला सिरिम्ला बनाउने काम ढिकीमै गर्छौँ, अरू पिस्ने काम त धेरै जाँतामै गर्छौँ बाबु। खै अब के हो यो, सरकारले नि हामीलाई त केही हेरेन बाबु, दुःख कहिल्यै छुटेन। अब के गर्नु त, सरकार यस्तै छ, समाज यस्तै छ। तैपनि मैले तपाईँलाई यसो आँगनमा गुन्द्री बुन्दै गरेको देखेको छु, सुकुल भन्छ कि के भन्छ, यसो बारे केही बताइदिनु हुन्छ? अँ बाबु, यो गुन्द्री बुन्दै थिएँ दिउँसो, घाँस काट्न गएँ त्यत्तिकै चटक्क छोडेर। अनि गुन्द्री त चाहियो नि बाबु, जाडोमा बस्नुपर्छ, गुन्द्री नबुनी के गर्ने हो? पैसा छैन, बजार किन्न सकिन्न, यिनै बुन्ने बस्ने। अनि त्यहाँ यो यसो हेर्दाखेरि के त्यहाँ बुन्ने, यसो तान्ने पनि छ, बलै बल भएको, अनि यसो किला किला पनि ठोक्नु भएको देखिन्छ। त्यहाँ पराल होला त्यो, त्यता उतापट्टि राख्नु भएको छ, अर्की बहिनी पनि हुनु रहेछ। अनि यसो बारे केही बताउनुहुन्छ, के सामग्री प्रयोग गर्नु भएको छ? ए, यो छोरी हो बाबु, स्कुल जान्थे, आज यही गुन्द्री बुन्न भनेर यसलाई स्कुल नै पठाइन। अनि गुन्द्री बुन्न त चाहिन्छ नि बाबु, डोरी किन चाहिन्छ, किल्ला ठोक्न पर्यो, चारवटा किल्ला, माथि तेर्सो किल्लो, यिनी डोरी चारतिर फेरि अर्का तेर्सानी खामा राख्यो, अनि फेरि तेर्सो बाँसका अरू काठका बान्यो, अनि डोरी ल्यायो, अनि हतासु हुन्छ, डोरी छिराएर पराल अड्काउने हतासु। गुन्द्रीलाई चाहिन्छ बाबु सामान। ए हो त नि, अब कस्तो अब अप्ठ्यारो काम रहेछ, तैपनि दैनिक यसरी चलेको छ भन्दै हुन्छ। यसलाई कहीँ बजारमा बेच्ने गर्ने काम यस्तो केही गर्नुभएको छ? बाबु बजार त त्यति धेरै जान्नौँ, कहिलेकाहीँ जाँदाखेरि अब कसैले ल्याइदिनु भन्यो भने लान्छौँ, त्यही पनि धेरै पुग्न सकिन्न बाबु, चिसो छ। एक त पराल आफ्नोमा धेरै हुन्न, पराल अलिअलि भएको राम्रो पराल चाहिन्छ, यसलाई नभाचिएको सर्लकको पराल, अब अलिअलि आफूलाई पनि चाहियो, कहिलेकाहीँ धेरै हुँदा बेच्छौँ, बजार नि लान्छौँ। अब बुढानी सिलाङतिर गएका हुन्, अब 5-6 वर्ष भयो आ छैनन्, पैसा पठाऊ भन्दा नि पठाउनन्, यस्तै छ बाबु जिन्दगी। अनि एउटा गुन्द्री बुन्न कति समय लाग्छ तपाईँलाई, केही बताइदिनुहुन्छ? बुन्न त बिहानैदेखि बुन्न थाले, उठे यताउता उठ्न नपरे बेलुकीसम्म, साँझ पर्ने बेलासम्म भ्याउँथ्यो बाबु पहिला पहिला त, अहिले त त्यति सक्दिनँ, पाखुरा दुखेर हतासो चलाउन नि हुन्न धेरै, त्यही भएर यो छोरीलाई बस भने किम, आमा छोरीले दिनभरिमा सघाउन पर्ला भनेको, फेरि घाँस काट्न गएँ, आज नि सक्दिनँ क्या बाबु। ए त्यही त, अब यसबाहेक हुन्छ, ठिक छ, धन्यवाद, तपाईँले केही जानकारी दिनुभयो, अब मलाई पनि टाढा जानु छ। घरै जानुहुन्छ कि बाबु, कता जानु? घरतिरै जाने हो, बस्नु, यहाँ नानीले चिया पकाउँछ, चिया खा जान। होइन, अलि हतार छ, चिया फेरि पनि खाउँदा फेरि पनि आउँदा, होइन, नभए कहाँ विमुखै जाँदा पनि बाबु, मही छ, मही खाएर भए पनि जानु। हुन्छ त नि, हस् त नि, हस्, धन्यवाद छ दिदीलाई, ल बाबु बस्नु है, थ्याङ्क यू। अब हामी यहाँले सुन्नुभयो, म एकजना महिलाको अडियो क्लिप दिइरहेको थिएँ, र उहाँले भने जस्तै वास्तवमा नेपाली समाजमा विभिन्न खाले स्थानीय प्रविधिहरू छन्, ढिकी जाँतो बुन्नेदेखि लिएर विभिन्न कुट्ने पिस्नेका हाम्रा ट्रेडिसनल नेपाली कल्चर, नेपाली अब टेक्नोलोजी छन्। वास्तवमा आज म यो गुन्द्रीसँग सुकुल पनि भन्छ क्या अरे, यसको बारेमा केही कुराकानी गर्दैछु। वास्तवमा परालबाट प्रयोग हुने अथवा बनाइने, वास्तवमा इट इज युज एज अ स्लिपिङ बेड, सिटिङ म्याट फर ड्राइङ पल्सेस, विभिन्न खेतीबालीहरू सुकाउनको निमित्त पनि प्रयोग गरिन्छ गाउँघरमा। वास्तवमा यसलाई यसरी बुझौँ हामी। अर्को तस्विरमा देख्न सक्नुहुन्छ, बनिसकेको गुन्द्री छ, दुईजना महिला हुनुहुन्छ, उहाँहरू त्यही कार्यमा बिहानदेखि बेलुकासम्म, उहाँका दैनिक यसरी नै चल्छन्, बिहानदेखि उठ्नुहुन्छ, आफ्ना खेतीबालीदेखि होइन पशु चौपाया पाल्ने धेरै कामहरू उहाँका छन्। वास्तवमा महिलाहरू धेरै व्यस्त छन्। नेपालीहरूको एउटा यो यसलाई सिप भन्नुपर्छ महिलाहरूको, त्यसैले यहाँ हामी बुझ्न सक्छौँ। गुन्द्रीलाई एउटा धार्मिक हिसाबले, एउटा वैवाहिक हिसाबले विभिन्न खालका संस्कृतिमा पनि जोड्न सकिन्छ। विवाह हुँदा छोरीलाई एउटा गिफ्टको रूपमा, एज अ वेडिङ गिफ्ट इज अल्सो प्र्याक्टिस इन नेपालीज कल्चर, इन पर्फर्मिङ कल्चर एन्ड रिलिजियस एक्टिभिटिज, चोखो गुन्द्री पनि भन्छौँ हामी यसलाई, यो पनि दिएर पठाउने चलन छ। त्यस्तै हामीले यो गुन्द्री कहिले बुन्छ भन्दा, अक्टोबर नोभेम्बर भन्दाखेरि हामी
यो धान काटिसकेपछि कार्तिक मङ्सिरपछि हामी जब लगाइन्छ, त्यसपछि पुष माघमा जाडो समयमा गुन्द्री बनाउने चलन हुन्छ। वास्तवमा यो नोभेम्बर फेब्रुअरी रेक्ट्याङ्गुलर वुडन फ्रेमवर्क हामी देख्छौँ, रोप बाबियोको गाउँघरमा बाबियोबाट नि बन्ने हुन्छ, आजभोलि अलिकति बजारबाट किनेर ल्याउने चलन पनि छ। त्यहाँ हामी स्थानीय प्रविधिको रूपमा तान, गुन्द्री यस्ता कुराहरू हामी देख्न सक्छौँ। अनि यो गुन्द्रीको सेप कस्तो छ, हत्तासो भन्छ, अब जुटको डोरी पनि बाँध्न, जुटको डोरी, हत्तासो, अब यी प्रविधिहरू प्रयोग गरिएको छ। डोरीले बाँध्ने काम गर्छ, हत्तासोले अलिकति कस्ने काम गर्छ। हत्तासो इज युज एज कम्बाइन्ड टु टाइटन स्टपरलाई बाँध्ने काम, यसरी नै गुन्द्री बनिरहेको हामी देख्न सक्छौँ। वास्तवमा महिलाको आर्थिक स्रोतको लागि यो राम्रो पनि हुनसक्छ। एउटा गुन्द्री बन्न 3-4 दिन समय, 2-3 दिन पनि लाग्छ। यो नर्मल्ली कति समयदेखि काम गरिन्छ, कति समयसम्म लगाइन्छ भन्ने पनि हो। दे नर्मली सेल इट विदिन द रेन्ज अफ 400 to 500 रुपिजमा यसलाई बजारमा लगेर बेच्ने चलन पनि छ, यदि व्यावसायिक हिसाबले। तर यसको मेहनत अनुसार, यसको चाहिँ लगानी अनुसार हामी धेरै पैसा महिलाहरूले पाएको देख्दैनौँ। अर्बन लाइफ स्टाइलले गर्दा धेरै नयाँ खालका बजारीय उत्पादन आएको हुनाले गुन्द्रीको बजारीय मूल्य हामी त्यति हामी पाउँदैनौँ। तैपनि न्यानोको हिसाबले, तातोको हिसाबले, यो एउटा अर्ग्यानिकको हिसाबले पनि धेरै मानिसहरूले आजभोलि किन्ने चलन पनि छ। यसबाहेक हामी के पनि बुझ्छौँ भन्दा, यो मेजर फेस्टिभलहरूमा अक्टोबर डिसेम्बरहरूमा विभिन्न एनजिओहरूले गुन्द्री भन्ने एक्जिबिसन, वर्कसप, होइन, दे हेभ बिन डुइङ दि सच काइन्ड अफ वर्क, अलिकति प्रमोट गर्न, महिलालाई इम्पावर गर्न त्यस्ता खालका एक्टिभिटिजहरू गरेको पनि हामी पाउँछौँ। अब यहाँ मैले स्टिमलाई जोड्न चाहन्छु। वास्तवमा यो गुन्द्री अथवा स्थानीय प्रविधि विभिन्न खालको होला, ढिकी होला, जाँतो होला, यो कसरी हाम्रो स्टिम प्रयोग भएको छ, वास्तवमा यो स्टिम के हो भन्ने सम्बन्धमा पनि महिलाहरूले गुन्द्री कसरी बनाउने त्यहाँ एक्सप्लोर गर्ने कामहरू यहाँनिर हुन्छ। अब टेक्नोलोजीको कुरा गर्दा, तान, हत्तासो, यिनै यस्ता खालका, अब ती विभिन्न खालका किलाहरू, ती कुराहरू पनि यहाँ प्रयोग गर्ने भए लोकल टेक्नोलोजीको रूपमा। इन्जिनियरिङको कुरा गर्दा, साइजको कुरा, सेपको कुरा, कस्तो बनाउने, कुन आकारको बनाउने, ठुलो सानो, त्यहाँनिर उनीहरूले त्यो मापन गर्ने गर्छन्। यसबाहेक चाहिँ यो सुक्कुल चाहिँ बजारमा लगाएर कति पर्छ होला, यसको भोलुम पराल कति चाहिन्छ, डोरी कति लामो चाहिन्छ होला, त्यहाँनिर क्यालकुलेसन गर्ने कुरा पनि आउने भए। खास आर्ट्सलाई त प्रयोग गर्न अलिक कठिन देखियो होला, तैपनि यो क्रिएटिभिटीको कुरा गर्दाखेरि गुन्द्री जुन खालको एउटा नमुनाको रूपमा निस्कन्छ त्यसलाई पनि हामी आर्टमा जोड्न सक्छौँ। अनि यो गुन्द्रीसँग, स्थानीय प्रविधिसँग, घरायसी चाहिँ उनीहरूको उत्पादनसँग, उनीहरूको त्यो इमोसन फिलिङ्सहरू टच भएको हामीले पाउँछौँ। यस अर्थमा नेपाली समाजको कुरा गर्दाखेरि गाउँ परिवेशको निकै अप्ठ्यारो हामी देख्न पाउँछौँ। यतिमै मैले थ्याङ्क यू भने धन्यवाद।